देशभर आएको डरलाग्दो बाढी पहिरोले दर्जनौ घर बगायो, 170 घर ध्वस्त। बाढी पहिरोले 30 जनाको मृत्यु, पशु चौपा सहित विद्यालय पुल सबै बगायो। र आज देशभर कहाँ कहाँ के कति वर्षाको सम्भावना, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको चाहिँ आज पनि हामी विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू, अविरल वर्षापछि आएको बाढी पहिरोले दिर्दी खोलामा 14 घर बगाएको छ। 150 घर ध्वस्त हुनुका साथै 192 घर उच्च जोखिममा रहेको समेत बताएको छ भने अविरल वर्षासँगै आएको बाढीले गोकुलगंगा गाउँपालिका 2 ठोसेमा बाढी पहिरोले 50 घर पूर्ण रूपले बगाएको छ भने अविरल वर्षासँगै आएको बाढीले ठोसे याम्फेदी बाहुन टोलका रमेश रोका, हरिबहादुर खत्री र धनलक्ष्मी गुरगाई, सन्तोष रोका, ज्ञानबहादुर रोका लगायत अन्य 50 जनाको घर बाढीले बगाएको प्राप्त जानकारीमा उल्लेख पाएको छ। गएराती ठोसेको एक याम्फेदी बाहुने टोल स्थित नासिङ खोल्सामा माथिबाट बाढी पहिरो आउँदा कम्तीमा 50 घर बगाएको प्राप्त जानकारीमा उल्लेख भएको छ। त्यसै गरी अविरल वर्षापछि आएको बाढी पहिरोमा परी 24 घण्टामा देशभर 30 जनाको मृत्यु भएको छ भने दर्जनौ बेपत्ता भएका छन्। दुई दिन यता निरन्तर रूपमा आएको भीषण बाढी पहिरोले 5 थरमा 3 जना, झापामा 4 जना, मोरङमा 3 जना, सुनसरीमा 7 जना, बारामा 1 जना, सर्लाहीमा 1 जना, बाँकेमा 3 जना, दाङमा 1 जना, सिन्धुपाल्चोकमा 4 जना, पाल्पामा 1 जना र बर्दियामा 1-1 जना गरी देशभर करिब 30 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार त्यस्तै कयौं बेपत्ता भएका छन् भने उनको खोजी कार्य जारी रहेको समेत बताएको छ। त्यस्तै बाढीले हजारौं बिघाको जमिन जलमग्न भएको छ भने दर्जनौ घर बगाएको छ। आज शुक्रबार पनि देशका सबै प्रदेशमा पानीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भने यसै क्रममा काठमाडौँ सहित देशका विभिन्न स्थानहरूमा भारी वर्षादेखि अति वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जानकारी दिँदै सतर्कता अप्नाउन सुझाव दिएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा भारी वर्षा भइरहेको छ भने 6 घण्टाकै अवधिमा ललितपुरको खुमलटारमा 66.6 मिलिमिटर वर्षा भइरहेको छ भने त्यहाँका आधी जमिन जलमग्न भएको हामीले प्राप्त जानकारीमा उल्लेख पाएका छौँ। अहिले पनि त्यहाँ पानी परेर डुबान बढिरहेको छ भन्दै बताएको छ भने दिर्दी गाउँपालिका 8 रहेको हिली बजारमा 14 घर बाढीले ध्वस्त पारेको छ। महाशाखाका अनुसार आज दिसो गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा हावाहुरी समेत चलेको थियो र मेघगर्जन चट्याङ सहित भारी वर्षा समेत भएको थियो। महाशाखाका अनुसार आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा भारी वर्षादेखि मेघगर्जन चट्याङ सहित अति वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। साथै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले सुझाव दिएसँगै सबैलाई सतर्कता अप्नाउन पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। गण्डकी र लुम्बिनी प्रदेशका तराईका तथा बाँकी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरी समेत मेघगर्जन चट्याङदेखि भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरोले ठूलो जोखिमपूर्ण ल्याउन सक्ने भएकाले सबैलाई सतर्कता अप्नाउन पूर्वानुमान महाशाखाले आग्रह समेत गरेको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।